प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले प्रतिनिधि सभाबाट दुई तिहाई बढी विश्वासको मत प्राप्त गरेका छन्। मङ्गलबार प्रतिनिधि सभामा भएको विश्वासको प्रस्तावको मतदानमा प्रधानमन्त्रीको पक्षमा 268 र विपक्षमा 2 मत परेको थियो। बैठकमा कुल 270 सांसदले मतदान गरेका थिए। प्रचण्डले नेपालको संविधानको धारा 76 को उपधारा 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत लिएका हुन्। उनले उपधारा 4 बमोजिम नियुक्त भएको एक महिनाभित्र प्रतिनिधि सभाबाट विश्वासको मत लिनुपर्ने उल्लेख छ। प्रतिनिधि सभाका ज्येष्ठ सदस्य पशुपति शमशेर जबराले उक्त मत विभाजनको मत परिणाम सार्वजनिक गर्दै प्रधानमन्त्री प्रचण्डलाई विश्वासको मत प्राप्त भएको घोषणा गरे। साथै उनले विश्वासको मत प्राप्त गरेकोमा प्रधानमन्त्रीलाई बधाई समेत दिएका थिए। मत विभाजनको परिणाम नेपालको संविधान मान्य सदस्यहरू सम्मान्य प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डले नेपालको संविधानको धारा 76 को उपधारा 4 बमोजिम प्रतिनिधि सभाबाट विश्वासको मत प्राप्त गर्न राख्नुभएको प्रस्तावको पक्षमा राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा माओवादी केन्द्रका अध्यक्ष प्रचण्डलाई पुस 10 गते प्रधानमन्त्रीमा नियुक्त गरेकी थिइन्। प्रतिनिधि सभा सदस्यको यही मङ्सिर 4 गते भएको निर्वाचनमा 32 सिटसहित माओवादी केन्द्र तेस्रो ठूलो दलका रूपमा संसदमा रहेको छ। प्रधानमन्त्री प्रचण्डलाई नेपाली काङ्ग्रेस, नेकपा एमाले, माओवादी केन्द्र, राष्ट्रिय स्वतन्त्र पार्टी, राष्ट्रिय प्रजातन्त्र पार्टी, जनता समाजवादी पार्टी नेपाल, लोकतान्त्रिक समाजवादी पार्टी, नेकपा एकीकृत समाजवादी, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी र केही स्वतन्त्र सांसदले विश्वासको मत दिएका हुन्।